परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले हिजोको प्रसङ्गमा भगवान श्रीकृष्णले युधिष्ठिर आदिगरीकाहरूलाई द्रौपदीको दुःख पाउनुको कारण पूर्व जन्मको केही वृत्तान्तसँग पनि जोडिएको कुरा सुनाएर मेधावी ऋषिकी छोरी को प्रसङ्ग चलेको थियो र मेधावी ऋषिको देहावसानपछि शोकमा डुबिरहेकी छिन् भन्नेसम्मको कथा हिजोको अध्यायमा वर्णन गरिएको थियो। अब आजको कथामा हामी पहिला मूल पाठ गरेर अनि त्यसपछि त्यसको केही सारांश भन्ने नै छौँ। ओम श्री परमात्मने नमः। सुत उवाच ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतं। नारद उवाच मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहमधिकरत्। श्रीनारायण उवाच निवसन्तयास ततस्तस्य कियान् कालो विनिर्गतः स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः शून्यसद्मनि संविष्टां यूथभ्रष्टां मृगीमिव गलद् बाष्पो घनयनां ज्वलदहृदय पंकजां विनिश्वासपरां दीनां समृद्धा मुरगीमिव चिन्तयन्तीमपश्यन्तीं दुःखपारां कृशोदरीं तामाससाद भगवान् भविष्यत् बलनोदित यदृच्छया बने तस्मिन् परमः कोपनो मुनिः यद्विलोकनमात्रेण त्रस्येदपि शतक्रतुः जटाकपाल सच्छन्नः साक्षादिव सदाशिव यस्त्वज्जनन्या राजेन्द्र शैशवेति प्रसादितः त्रिदशाकर्षणीं विद्यां ददावशे सुपूजितः येनाहमपि भूपालः सर्वदेव नमस्कृतः रथे संयुजितः साक्षात् रुक्मिण्या सह नारद उभाभ्यां चालिते मार्गे रथे दुर्वाससान्विते अत्युग्रया त्रिशासुष्यताल्वोष्ठपुटयानया सूचितोऽहं जलार्थिन्या स्कन्धस्थयुगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम् आनीतवान् भोगवतीं प्रिया प्रेम परिप्लुतः शैवोर्ध्वगामिनी भूत्वा वहत् तेनैव वारिणा अन्यवारयत् महाराजा रुक्मिणी त्रिशमूलवनं तद्दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्निव प्रलयाग्निरिवोत्तिष्ठन् शशापकोपनो मुनिः अहो श्रीकृष्ण तेऽत्यन्तं वल्लभा रुक्मिणी सदा यद्भवान् मामवज्ञाय प्रिया प्रेम परिप्लुतः पाययामास पानीयं माहात्म्यं दर्शयन् स्वकन् दम्पत्युर्वयोरेव वियोगोऽस्तु युधिष्ठिरः इति यो दत्तवान् शापं स एव मुनिसत्तमः साक्षात् रुद्रां ससम्भूतकालरुद्रैवापरः अत्रे रुग्रतपः कल्पवृक्षे दिव्यफलं महत् पतिव्रता शिरसा नाम मेधावी यथा वै मूर्तिमत्तपः नैकतीर्थजलक्लिन्नः जटाभूषित सच्छिराः तमालोक्य समायान्तं कुमारी शोकसागरात् उन्मज्योत्थाय धैर्येण बवन्दे चरणौ मुने नत्वा स्वाश्रमपानीयं वाल्मीकिं जानकी यथा अर्घ्यपाद्यैर्वन्यफलै पुष्पैः च विविधैर्मुनिं केन पूजा प्रकर्तव्या येन तुष्टो भवेन्मुनि स्वागतं पृच्छ सा बाला पूजयामास सादरं ततः सविनया राजन्नुवाच मुनिकन्यका बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकरः अनुसूया गर्भजात मुनिश्रेष्ठ तपोधनः कुतोऽधिगमनं साधो दुर्दैवाया ममाश्रमे मम भाग्योदयो जातस्तवागमनतो मुने अथवा तत्पितुः पुण्यप्रवाह प्रेरितो भवान् संभावयितुं मामेव ह्यागतो मुनिसत्तमः भवदृशां पादरजस्तीर्थरूपं महात्मनां स्पृशन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम् अद्य मे सफलं पुण्यम् अद्य मे सफलो भवादृशा महापुण्या यन्मे दृष्टिपथं गता एवमुक्त्वा च सा बाला तस्थौ तूष्णीं तदग्रतः सस्मितं मुनिराहेदं दुर्वासा शङ्करं सज दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधारिषेषु तपसः फलमेतादृशी सुता कैलासादहमागच्छं ज्ञात्वा ते धर्मशीलतां त्वदाश्रममनुप्राप्तस्त्वया सम्पूजितोऽस्म्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातनमुनीश्वरं तपःसरन्तमेकाग्रमत्युग्रं लोकहेतवे बालोवाच ऋषे त्वद्दर्शनादेव शुष्को मे शोकसागरः अतः परं शुभं भावि यस्मात् सम्भाविता त्वया
समुद्भूत बृहज्ज्वाला दुःखः विभुजं मुने किं न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्करः हर्ष हेतुर्न मे केचित् दृश्यते सुविचारतः न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति कथं कारमहं जीवे दुःखसागर पीडिता यां यां दिशं प्रदर्श्यामि प्रपश्यामि सा शून्य विभाति मे मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे न मां कामयते कश्चित् पाणिग्रहण हेतवे अतः परं भविष्यामि वृषलीति महद्भयं तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्मन् मुमुर्षुरस्येवा इति मे निश्चयोऽधुना इत्युक्त्वा श्रुमुखी बाला वीरराम तदाग्रत दुर्वासास्तदुपायार्थं विचारमकरोत् तदा श्रीनारायणोवाच इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराट् विचार्य छन्द अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतं श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य दुर्वासस्तपोवनागमनं नाम नवम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता सुतजी भन्दै हुनुहुन्छ अगाडि। अब यो पुराण नैमिषारण्य गरिएको पवित्र क्षेत्रमा शौनक आदि गरिएका 88,000 अझ त्योभन्दा पनि धेरै मुनिहरू जम्मा भएर बसिरहनु भएको ठाउँमा सुतजीले पुराण सुनाइरहनु भएको छ। पुराण सुनाउने क्रममा ऋषिहरूलाई बुझाउनको निमित्त उहाँले कहिले नारदजी र नरनारायणको बीचको संवादको प्रसङ्ग ल्याएर, कहिले श्रीकृष्ण भगवान तथा युधिष्ठिरादिहरू बीचको प्रसङ्ग ल्याएर ऋषिहरूलाई सम्झाउँदै हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोध्न लाग्नु। हे नारायण, त्यसपछि मेधावी ऋषिकी छोरी त्यस तपोवनमा अब के गरिरहेकी छन् त? उनको पिताजीको त देहावसान भइसकेको छ। कसले ती कन्याका साथ पानी ग्रहण गर्यो? यी सारा वृत्तान्त आज्ञा होस् भन्दा भगवान नरनारायण भन्न लाग्नुहुन्छ, आफ्ना पिताजीलाई बारम्बार सम्झेर शोक गर्दै आफ्नै घरमा बसिरहेकी ती मेधावीकी छोरी जो आर्सेयी थिइन्, त्यतिकैमा केही समय बित्यो। जस्तै पथानबाट छुट्टिएर एक्लिएकी मृगिणी झैँ सुनसान घरमा एक्लै बसिरहेकी थिई। पीरले खुइय खुइय गर्ने, अत्यन्त उदास रहने, चारैतिरबाट एक्ली भएकी थिइन्। त्यही अवस्थामा त्यो कुमारी भएको ठाउँमा उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि दुर्वासा मुनि आफ्नै इच्छाले घुम्दै फिर्दै त्यही ठाउँमा टुप्लुक्क आइपुग्नु भयो। ती दुर्वासा कस्ता थिए त भन्दा जटाजुटले शिर ढाकिएका, साक्षात सदाशिव जस्तै देखिने हुने, जसलाई देख्ने बित्तिकै इन्द्रादि देवता पनि डरले थरथर काम्न लाग्दछन्। हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो कि हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पारेर ती मुनिबाट देवताहरूलाई आकर्षण गर्ने मन्त्र प्राप्त गर्नुभएको थियो। जुन खुसियालीमा तिम्री आमाकी सेवाबाट खुसी भएका ती मुनिले देवताहरूलाई आकर्षण गर्ने मन्त्र प्रदान गर्नुभएको थियो। हे नारद, श्रीकृष्णजी अगाडि भन्दै हुनुहुन्छ युधिष्ठिरसित कि हे युधिष्ठिर, हे राजन, जो ऋषिले सबै देवताहरूद्वारा नमस्कार गरिने मलाई पनि रुक्मिणीका साथ रथमा जोत्नु भएको थियो, हामी जोतिएका थियौँ।
त्यही रथ तान्ने क्रममा परिश्रमले गर्दाखेरिमा रुक्मिणीलाई प्यास लागेछ। त्यो कुरो मैले जानेर आफ्नो प्रियाका प्रेमले गर्दाखेरिमा रुक्मिणीको प्यास मिटाउनका निमित्त मैले आफ्नो पाउले जमिनमा केही थिचेर त्यहाँबाट भोगवती नाम गरेको एउटा गङ्गा मैले उत्पन्न गराएर रुक्मिणीको प्यास मिटाएको थिएँ। त्यो देखेर त्यसबाट क्रोधित हुनुभएका मुनिले हे कृष्ण, तिमीले आफ्नो प्रेमीको प्रेममा परेर, प्रेमिकाको प्रेममा परेर मेरो अनादर गर्यौ, आफ्नो बडप्पन देखायौ तिमीले। त्यसकारण मेरो अपहलना भएको हुनाले म तिमीलाई श्राप दिनेछु। तिमीहरू दुवै दम्पतिको वियोग होस् भन्ने यस्तो किसिमले श्राप दिएका थिए। हे युधिष्ठिर, ती ऋषि उनै हुन् साक्षात् रुद्रको वंशबाट उत्पन्न भएका, मानव दोस्रो कालरुद्र जस्तै थिए। महर्षि अत्रि को कठोर तपस्याबाट अनुसुयाका गर्भबाट उत्पन्न भएका अत्यन्त बुद्धिमान ऋषि थिए दुर्वासा। अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभायमान भएको ती दुर्वासा ऋषिलाई आफ्नो आश्रमतर्फ सरासर आइरहनु भएको देखेर ती कन्याले, ती कुमारीले शोकबाट निस्केर चिन्तालाई छाडेर जुरुक्क उठेर हतार हतारले गएर दुर्वासाको चरण कमलमा पर्दी भए। त्यसपछि आफ्नो आश्रममा ल्याएर पाद्य, अर्घ्य आदि गरिएका अनेक प्रकारका फल फूल, जङ्गलमा जो चिज पनि पाइन्थ्यो त्यसबाट दुर्वासालाई स्वागत सत्कार गरिन्। त्यसपछि हे राजन, ऋषिका अगाडि ती मुनि कन्या आर्सेयले यसरी बिन्ती गर्न लागिन्। हे भगवान, हे महाभाग, हे अत्रि गोत्रका सूर्य, अनुसुयाका पुत्र, हे तपोधन, हजुरलाई मेरो प्रणाम छ। हे सज्जन, अभागिनीको आश्रममा आज तपाईँ कहाँबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, तपाईँको आगमनले मेरो भाग्यको उदय भएको छ। मेरा पिताजीको पुण्यका प्रभावले प्रेरित हुनुभएका हजुरले मलाई सान्त्वना दिनका लागि यहाँ पाल्नुभयो। तपाईँ जस्ता महात्माको पाउको धुलो पनि तीर्थ समान हुन्छ। त्यो धुलो छुन मात्रै पाएर पनि मेरो आज जन्म सफल भएको छ। म निष्पाप भएँ, मेरा व्रतहरू सबै सफल भयो। तपाईँ जस्ता महान मुनिहरू आँखा अगाडि देखिनुभयो। यसैले नै आज मेरो सबै कर्महरू सफल भएका छन्। यस्तो भनेर ती कुमारी मुनिको अगाडि चुपचाप उभिन्। त्यसपछि अलिअलि मुस्कुराउँदै दुर्वासा मुनि ती कुमारीसँग भन्न लाग्नुहुन्छ, हे ब्राह्मण पुत्री, तिमी आफ्नो पिताको कुललाई नै उद्धार गरिदिनेछौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिकशील स्वभावलाई देखेर नै म कैलाशबाट आएको हुँ। तिमीद्वारा म बडो राम्रोसित पूजा गरिएँ। हे बरारोहे, अब म प्राणीको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन मुनीश्वर भगवान नरनारायणलाई दर्शन गर्न यहाँबाट म तुरुन्तै बदरिका आश्रममा जान्छु भन्नुभयो महर्षि दुर्वासाले। त्यसपछि ती बालिका फेरि भन्न लागिन् कि हे ऋषे, तपाईको दर्शनले नै मेरो शोकरूपी समुद्र आज सुकेको छ। यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, के तपाईँ जान्नुहुन्न? हे दया सिन्धु, दयाका सागर,
त्यस दुःखरूपी आगोबाट पिल्सिरहेको मलाई मेरो अवस्था तपाईँले जान्नुहुन्न र? आज म यतिखेर कुनै पनि मसँग हर्षको कारण छैन। न त मेरी आमा नै हुनुहुन्छ, न मेरा पिताजी हुनुहुन्छ, न मेरा कोही दाजुभाइ छन् जसले मलाई धैर्य धारण गराओस्। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी कतिन्जेलसम्म बाँचिरहन सक्छु? जुन दिशामा पनि हेर्छु म त्यसमा शून्यता नै देख्छु। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको तपाईँले निदान गराइदिनु पर्यो। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि वर चाहिरहेका छैनन्। मेरो विवाह यतिखेर भएन भने म वृषली हुनेछु भन्ने मलाई डर छ। त्यसैले त्यही भयले गर्दाखेरिमा न त मलाई निद्रा लाग्छ, न मलाई खान मन लाग्छ। हे ब्राह्मण देवता, त्यसकारणले अब मेरो अरू केही विकल्प नभएर म अब प्राण त्याग गर्नेवाला छु। यति भनेर आँखाबाट बर्र आँसुका झारा बगाइरहेकी ती बालिका मुनिका अगाडि उभिएको उभे भई चुपचाप भई त्यसपछि ती दुर्वासा मुनि कुमारीको दुःख हटाउने उपायका लागि केही विचार गर्न सोच्न लाग्नुभयो। यता नारायण भन्दै हुनुहुन्छ नारायण नारदजीसँग कि यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यसका निदानको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई कुनै कल्याणकारी कुरो संक्षेप रूपमा वर्णन गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस 9औं अध्यायबाट वर्णन गरियो। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब म भोलि यस पुरुषोत्तम मास महात्म्यको 10औं अध्याय लिएर उपस्थित हुने नै छु। हस्, नमस्कार।